नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी नेपाली विषयको कक्षामा उपस्थित भएका छौँ। आज हामी गुरु कविता लिएर आएका छौँ। आजको हाम्रो पढ्ने शीर्षक गुरु कविता अनि पढ्ने विषयवस्तु चाहिँ आजको हामी कविताको अर्थबोध गर्छौँ। यहाँ म टिप्दैछु कविताको अर्थबोध वा कविताको भावार्थ, त्यसपछि गएर बोधाभ्यास अनि व्याख्या विश्लेषण गर्ने बोधाभ्यास र अर्को चाहिँ व्याख्या कसरी गर्ने, यस सम्बन्धमा आजको हाम्रो कक्षा केन्द्रित रहनेछ। अब यो गुरु कविताबाट हामी सुरु गरौँ। यसभन्दा अगाडिको कक्षामा हामीले गुरु कविताका बारेमा, गुरु कविताको लयबोध अनि उच्चारण अभ्यास, शब्दार्थ, वाक्यमा प्रयोग र केही प्रश्नोत्तर अभ्यासका क्रियाकलापहरू यसभन्दा अघिको कक्षामा विद्यार्थी भाइ बहिनीहरूले सिक्नु भएको छ। अब आजको कक्षामा चाहिँ हामी मूलतः तीनवटा विषयमा केन्द्रित भएर यस कक्षामा छलफल गरिरहेका छौँ। कविताको अर्थबोध, त्यस्तै बोधाभ्यास र व्याख्या, यी तीनवटा मुख्य सक्षमतामा आधारित रहेर आज हामी यी कुराहरू अध्ययन गर्न गइरहेका छौँ। ल सुरु गरौँ है त। हामीले गुरुको महत्त्व त यो कविता लयबोध गर्दा पनि हामीले धेरै बुझिसकेका छौँ, तैपनि आज हामी यस विषयमा केन्द्रित रहन्छौँ। गुरुको महत्त्वलाई म यहाँ एउटा संस्कृतको श्लोक छ, यसबाट वाचन गरेर सुरु गर्न चाहन्छु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुलाई ब्रह्माको रूपमा, महेश्वरको रूपमा, विष्णुको रूपमा, यसरी त्रिदेवका रूपमा चाहिँ गुरुको शक्तिलाई, गुरुको महत्त्वलाई गुणगान गरिएको प्रसङ्ग छ। यो कविता, अब कवितामा चाहिँ के छ एकचोटि हेरौँ। जस्तो पहिलो श्लोक र यसको अर्थबोध हामीले लयबोध त गरिसकेका छौँ। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेजो कस्तो ढुङ्गो पनि पगाल्दछ। अब यसको अर्थ हामीले लगाउँदाखेरि यो कवितामा आलङ्कारिक क्रममा लेखिएको हुन्छ, अर्थात् कर्ता, कर्म, क्रियाको क्रम मिलेको हुँदैन, त्यो क्रम भङ्ग भएको हुन्छ। त्यो क्रमलाई जोड्दा पनि कविताको अर्थ बोध गर्न सकिन्छ, कवितामा अर्थ लाग्न सक्छ। अनि कवितामा विभिन्न किसिमका उपमाहरू, बिम्बहरूको, प्रतीकहरूको प्रयोग गरेको हुन्छ। अनि भाषा चोटिलो हुन्छ, संक्षिप्त हुन्छ, सूत्रात्मक हुन्छ। त्यसैले यी कुराहरूको अर्थ बुझेर कविताको अर्थ लगाउनु पर्छ। जस्तो यहाँ गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। यहाँ ज्ञान, गुरुमा ज्ञानको ज्योति त्यति बेला चम्किलो हुन्छ, अथवा गुरुको ज्ञानको ज्योति जब चम्किलो बन्छ तब मानव जन्मलाई सारपूर्ण भयो भनी ठान्न सकिन्छ। यसलाई, यी कविताका हरफहरूलाई मैले अर्थको रूपमा, भावार्थको रूपमा यसरी टिपेको छु। तपाईहरू पनि हेर्नुहोस् है त। यसको यी चारवटा हरफहरूको अर्थको महत्त्वपूर्ण कुरा, गुरुमा ज्ञानको परिवर्तनको अपार शक्ति हुन्छ, अर्थात् गुरुको ज्ञानबाट नै संसारमा परिवर्तनहरू सम्भव हुन्छन्, सकारात्मक परिवर्तनहरू
आउने गर्छन्। गुरुको ज्ञानमा परिवर्तनको अपार शक्ति हुन्छ। गुरुमा ज्ञानको ज्योति जब चम्किलो बन्छ तब धरतीले मानव जन्म सार्थक भएको ठान्छ। गुरुको ज्ञान पाएपछि मात्र मानिसको जीवन चम्किलो हुन्छ। गुरुले एक एक गरेर शिष्यमा ज्ञान हस्तान्तरण गर्दै जान्छन्। गुरुले प्रदान गरेको शिक्षामा अपार शक्ति हुन्छ। त्यस शक्तिले ढुङ्गो पनि पगाल्न सक्छ। अर्थात् गुरुमा रहेको ज्ञानको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ। मानव जीवनलाई अर्थपूर्ण बनाइदिन्छ। मानव जीवनलाई अज्ञानता हटाएर ज्ञानको ढोकातिर लैजान्छ, उज्यालोतिर लैजान्छ भन्ने अर्थ यो कविताको श्लोकले बोकेको छ। यी कविताका हरफहरूले यी कुराहरूलाई प्रस्तुत गरेको छ। अब हामी भाइ बहिनीहरूले यो पहिलो श्लोकको अर्थ लगाउने तरिकाहरू बुझ्नुभयो होला। अब हामी दोस्रो श्लोकको अर्थ के होला, भावार्थ के होला एकचोटि हेरौँ है त। जस्तो हेर्नुहोस्, आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी झैँ मूर्ति निर्माण गर्दछन्। जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ, जसको त्याग देखेर धरती माथ झुकाउँछ। गुरुले उज्यालो छर्छन्। गुरुले अँध्यारोलाई, अज्ञान रूपी अन्धकारलाई हटाइदिन्छन्। बरु आफू गल्नु परोस् त्यसको प्रवाह नगरिकन, जसरी एउटा कलाकारले, जस्तो एउटा माटोको भाँडा बनाउने मान्छेले गिलो माटोलाई मुछेर एउटा अर्थपूर्ण, एउटा सार्थक मूर्ति निर्माण गर्दछन्, त्यसै गरी गुरुले विद्यार्थीहरूमा, मानवहरूमा, अज्ञानले रुमलिरहेका मानवहरूमा ज्ञान निर्माण गर्छन्, नयाँ नयाँ सिर्जनाका काम गर्छन्। गुरुको स्नेह अत्यन्त अर्थपूर्ण हुन्छ, प्रेरणादायी हुन्छ, जसको तुलना अरूसँग गर्न सकिँदैन। यसलाई अब यसरी अभिव्यक्त गर्न सकिन्छ। हेर्नुहोस् त, गुरुको तुलना अरूसँग हुन सक्दैन। मैनबत्ती आफू पग्लिएर नसकिन्जेलसम्म बलिरहन्छ। भाइ बहिनीहरूले यो देख्नुभएकै छ। त्यसैले मैनबत्ती आफू पग्लिएर नसकिन्जेलसम्म बलिरहन्छ र उज्यालो छरिरहन्छ। गुरुमा पनि त्यस्तै गुण हुन्छ। आफू जलेर पनि अरूलाई उज्यालो पार्ने, गिलो माटोबाट मूर्ति निर्माण गर्न सकिन्छ। त्यस्तै गुरुमा पनि नयाँ नयाँ कुरा सिर्जना गर्ने शक्ति हुन्छ। गुरुको स्नेहमा प्रेरणादायी शक्ति हुन्छ। गुरुको स्नेहका अगाडि अरूको स्नेह नगण्य हुन्छ। गुरुको त्याग, स्नेह र ममताप्रति धरतीले पनि श्रद्धाका साथ माथ झुकाउने गर्छ। माथको अर्थ हामीले यसभन्दा माथि पनि पढेका थियौँ, शिर माथ झुकाउने गर्छ। ल भाइ बहिनीहरू, यो दोस्रो कविताको श्लोकको अर्थात् दोस्रो अनुच्छेदको पनि अर्थबोध भयो होला। यहाँहरूले पनि अब अर्थ लगाउन सक्नुहुन्छ। अब अर्को श्लोक हेरौँ। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। दुःख कष्ट परे सामु जलाई भस्म पार्दछन्, अपमान सही लाखौँ मान्छेलाई सपार्दछन्। यहाँ रविको अर्थ हामीले यसभन्दा अघिल्लो कक्षामा शब्दको अर्थ पढेका थियौँ। रवि सूर्य। अब रविलाई सूर्यका नामले पनि चिनिन्छ, भानुका नामले पनि चिनिन्छ, सूर्य पनि चिनिन्छ। यसका विभिन्न पर्यायवाची शब्दहरू हुन सक्छन्। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्। उनी भनेर यहाँ गुरुलाई भनिएको। गुरु रविका छाया जस्तै हुन्, रवि जस्तै हुन्। रविसँग तुलना गरिएको छ, सूर्यसँग तुलना गरिएको छ। सूर्यले अज्ञानलाई अथवा अँध्यारोलाई, रातको कालो अँध्यारोलाई
हटाउँछन् र उज्यालो छर्छन्, त्यस्तै गुरुले पनि मानिसभित्र ज्ञानको ज्योति चम्काइदिन्छन्, ज्ञानको रश्मि प्रदान गर्छन्, ज्ञानको किरण छरिदिन्छन्, जसले गर्दा मान्छेभित्र रहेको अज्ञानता हटेर जान्छ। मानिसभित्रको नबुझेका कुराहरूलाई बुझाउनेतर्फ, अँध्यारोबाट उज्यालोतिर, अज्ञानताबाट ज्ञानतर्फ लैजाने गुरुको वाक्यमा शक्ति हुन्छ, गुरुको शिक्षामा शक्ति हुन्छ। त्यो शक्तिले मान्छेलाई मानिस बनाउन, मान्छे त्यति बेला मान्छे बन्छ जब मान्छेमा असल गुण, सिप, शक्ति र सामर्थ्यको विकास हुन्छ। तब मात्र मान्छे मानव हुन्छ। त्यो मानव बनाउने काम गुरुको शिक्षामा हुन्छ। गुरुले दिएको शिक्षाबाट सिप हासिल हुन्छ, शक्ति हासिल हुन्छ, अज्ञान हटेर जान्छ, ज्ञान बढेर जान्छ, अनि मान्छेमा मानवत्वको विकास हुन्छ, अनि मान्छे मान्छे जस्तो हुन्छ। त्यसैले मान्छे बन्नको लागि शिक्षा आवश्यक छ, असल शिक्षाको आवश्यकता छ भन्ने प्रसङ्ग यहाँ छ। यसलाई यसरी छोटकरीमा अभिव्यक्त गर्न सकिन्छ। जस्तो हेर्नुहोस् त, गुरु गुणका खानी हुन्। गुरुले सूर्यले चाहिँ उज्यालो छर्छन्, रविले अँध्यारो हटाए जस्तै गुरुले अज्ञान रूपी अन्धकारलाई हटाइदिन्छन्। गुरुले मानिसलाई ज्ञान दिएर असल मानव बनाइदिन्छन्। मानव सामु आउने दुःख कष्टलाई जलाएर खरानी पार्ने शक्ति गुरुमा हुन्छ। आफूले अनेकौं अपमान खपेर पनि लाखौं मान्छेलाई सपार्ने काम गर्छन्। गुरुमा विशिष्ट गुण रहेको हुन्छ। गुरु गुणका खानी हुन्। मानिसलाई मान्छे बनाउने शक्ति गुरुमा रहेको हुन्छ। ल, यसको पनि अर्थबोध भयो तपाईहरूलाई। अब ठिक छ, हतार नगर्नुहोस्। अर्को पनि श्लोकको अर्थ हामी पढ्छौँ, बुझ्छौँ। गुरुका मनमा चोट परे हिमाल झुक्दछ, गुरुका नेत्रमा आँसु देखे समुद्र सुक्दछ। गुरु शिष्य भए द्वेषी, छातीमा चल्छ हुन्डरी। सिसा झैँ जुट्छ त्यो नाता, फेरि जोडिन्छ त्यही पनि। अब हेर्नुहोस् त, यसको पनि अर्थ स्पष्ट छ। गुरु, अघि हामीले यसभन्दा अघिल्लो श्लोकबाट, अघिल्ला हरफहरूबाट गुरु गुणका खानी हुन्छन्। गुरुले विद्यार्थीमा, शिष्यमा, अन्य नागरिकहरूमा चेतनाको ज्योति छर्छन्, अज्ञानता हटाइदिन्छन् भन्ने किसिमको कुराहरू हामीले पढ्यौँ। त्यसैले त्यस्ता गुरुको मनमा चोट पार्नु हुँदैन, दुःख दिनु हुँदैन, अपमान गर्नु हुँदैन। त्यो भयो भने हिमाल पनि झुक्छ भन्ने हिमालसँग तुलना गरेर गुरुको आदर्शलाई, उच्चतालाई कायम गरिएको प्रसङ्ग छ। अब यसलाई हामी लिखित अभिव्यक्तिको रूपमा यसरी पनि अभिव्यक्त गर्न सक्छौँ। मैले यसको अर्थलाई यसरी तयार पारेको छु। तपाईहरू पनि हेर्नुहोस् र बुझ्ने अभ्यास गर्नुहोस् है। हेर्नुहोस् त, विशिष्ट गुणका धनी गुरुको चित्त दुखाउनु हुँदैन। यसको सारांश, यी हरफहरूका सारांशलाई यसरी हामी लिन सक्छौँ र यसको भावार्थ चाहिँ यस्तो रहेको छ। यो कविताको आशय चाहिँ यस्तो रहेको छ। गुरुका मनमा चोट परे हिमाल पनि झुक्छ, गुरुका आँखामा आँसु देखे समुद्र पनि सुक्छ। गुरु आफ्ना शिष्यलाई असल भएको देख्न चाहन्छन्। शिष्य दोषी देखिएमा गुरुको हृदयमा हुन्डरी चल्छ। यस्तो भएमा गुरु र शिष्यका बीचमा सम्बन्ध टुट्न सक्छ। तर गुरुमा क्षमाशीलता हुन्छ। आफ्नो गल्ती वा दोष स्वीकारेमा सम्बन्ध पुनः जोडिन सक्छ र सम्बन्ध कायम रहिरहन सक्छ। यसरी गुरुको महत्त्वलाई यहाँ प्रस्तुत गरिएको छ। अब अर्को अनुच्छेदको हेर्नुहोस् त। ल,
पहिला कविता एकचोटि वाचन गरेँ। गुरु रातसँगै लड्छन्, उज्यालो दिन पार्दछन्। गुरु ढुङ्गासँगै खेल्छन्, अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर। गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। गुरु रातसँगै लड्छन्, उज्यालो दिन पार्दछन्। गुरु अँध्यारोलाई हटाउनका लागि सङ्घर्षरत छन् भन्ने अर्थ छ। गुरुमा अथाह शक्ति छ, अथाह सिप छ, क्षमता छ, तर्क छ, ज्ञान छ, विश्लेषण छ, अनुसन्धानका नयाँ नयाँ अनुभवहरू छन्। त्यसैले गुरुले उजाड उत्पादनशील नभएको ढुङ्गालाई पनि, कुनै बोट बिरुवा उम्रन नसक्ने ढुङ्गालाई पनि फोरेर टुक्रा पारेर त्यसलाई उर्वरशील ऊर्जाशील बनाउँछन्, माटो बनाउँछन्, अनि उब्जा योग्य बनाउँछन्। उजाड भूमिमा पनि आएर फुल रोप्छन्, अर्थात् कुनै उत्पादन हुन नसक्ने, अर्थात् अज्ञानमा रुमलिएका, यसको लाक्षणिक अर्थ छ। उजाड भूमिमा आई फुल रोप्छन् भन्नुको अर्थ हो गुरुले अज्ञानमा रुमलिएका नागरिकहरूलाई, शिष्यहरूलाई ज्ञानको उर्वरता दिएर हराभरा बनाइदिन्छन्। अर्थात् त्यहाँ फुल रोपेर हराभरा बगैँचा बनाए जस्तै गुरुले पनि अज्ञानमा रुमलिएका, चेतनाविहीन भएका मानिसहरूलाई चेतनाको दीप बालेर, ज्ञानको दीप बालेर हराभरा बनाउने शक्ति गुरुमा रहन्छ। गुरु सृष्टिका सर्जक हुन्, कथा हुन्, गुरु ज्ञानका अथाह भण्डार हुन् भन्ने अर्थलाई यहाँ प्रस्तुत गरिएको छ। हेर्नुहोस् त, माथिको सारांशमा हामी यसरी भन्न सक्छौँ, गुरु ज्ञानका सागर हुन्। गुरु अज्ञान रूपी अँध्यारो रातसँगै लड्छन् र उज्यालो बनाउँछन्। गुरु ढुङ्गासँगै खेलेर माटो बनाउँछन्। उजाड भूमिमा फुल रोपेर धरतीलाई हराभरा बनाउँछन्। गुरु सृष्टिका गाथा र ज्ञानका सागर हुन्। अब यसको पनि अर्थ बोध भयो यहाँहरूलाई। अब हामी यो श्लोकको अर्थ बोध गर्नतिर लागौँ। ल हेर्नुहोस् त, यहाँ यो सँगसँगै रहेका, अघि तपाईँहरूले पनि देख्नुभयो, चित्रले पनि तपाईँहरूलाई बुझाउन मद्दत गरेको छ। गुरु हुन् कार्यले माझी, ढुङ्गा तार्छन् निरन्तर। छोड्दछन् पसिना धारा, यात्री उद्धार खातिर। माझी हो वृत भई ढल्छ, ढुङ्गा डुब्छ कुनै दिन। सम्झिनै पर्छ यात्रीले, दियो सुन्दर जीवन। हो, यो कविताको अन्तिम हरफ पनि हो, अन्तिम श्लोक पनि हो। ल, यहाँ पनि गुरुलाई माझीसँग तुलना गरिएको छ। जसरी माझीले नदी समुद्रमा ढुङ्गा चढाएर वारीका मान्छेलाई पारी र पारीका मान्छेलाई वारी ल्याएर यात्रालाई सुगम बनाए जस्तै, गन्तव्यमा पुर्याउन यात्रीलाई सहयोग गरे जस्तै, गुरुले अथक परिश्रम गरेर, पसिना चुहाएर आफ्ना विद्यार्थीहरूमा ज्ञानको ज्योति छरिरहेको हुन्छ। अनि कैयौँ विद्यार्थीहरूलाई, शिष्यहरूलाई, नागरिकहरूलाई चेतना प्रदान गर्दै गर्दै ज्ञानको क्षितिजलाई फराकिलो बनाउँदै ज्ञान रूपी समुद्रबाट आफ्नो गन्तव्यमा पुर्याउनका लागि माझीले जस्तै ढुङ्गा तार्ने काम गर्छन्। प्रत्येक वर्ष विद्यार्थीलाई पढाउँदै, नागरिकहरूलाई सचेत बनाउँदै अगाडि गइरहेका हुन्छन्। जाने यात्रीहरू अथवा विद्यार्थीहरू विभिन्न ठाउँमा पुगिरहे जस्तै यात्रीलाई जसरी सुगम भए जस्तै गुरुले पनि चेतनाका वाहक कलिला बालबालिकाहरूलाई, नागरिकहरूलाई
सहयोग पुर्याउँछन्, जसले गर्दा उसको जीवन सुन्दर बन्न सक्छ। माझी वृद्ध भई ढल्छ, अर्थात् माझीको पनि एउटा जीवन हुन्छ, निश्चित समय हुन्छ, अवधि हुन्छ। गुरुको पनि त्यस्तै समय हुन्छ, अवधि हुन्छ। त्यसपछि जीवन लीला समाप्त हुन्छ। कुनै दिन ढुङ्गा पनि डुब्छ, तैपनि त्यो गुरुले दिए अथवा माझीले पार तारिदिएको कुरा एउटा यात्रीले सम्झे जस्तै गुरुलाई सधैँ सम्झिनुपर्छ। गुरु सम्झिन योग्य पात्रको रूपमा लिनुपर्छ, गुरुलाई सम्मान गर्नुपर्छ भन्ने कुरा कविताका हरफहरूबाट व्यक्त भएको छ। अब हेर्नुहोस् त, सुन्दर जीवन दिने गुरुलाई सम्झिनुपर्छ, बिर्सिनु हुँदैन। हामीले बिर्सिनु हुन्छ त? हामीले गुरुबाट धेरै कुराहरू सिकेका हुन्छौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नुहोस् त, म यो कविताको सारांशलाई, भावार्थलाई यसरी अभिव्यक्त गरेको छ, यहाँ पढ्दैछु। गुरु कार्यका हिसाबले माझी जस्तै हुन्। माझीले यात्रीको उद्धारका लागि ढुङ्गा तारेर नदी वारपार गराउने गर्छन्। गुरुले पनि मानिसलाई अज्ञानको समुद्रबाट तारेर ज्ञानतर्फ लैजान्छन्। माझी पनि वृद्ध भएपछि एक दिन ढल्छ, ढुङ्गा डुब्छ, उसको जीवन समाप्त हुन्छ। गुरुको जीवन पनि त्यस्तै हो। माझीका कारणले यात्रीको जीवन सुरक्षित र सुन्दर भए जस्तै गुरुका कार्यबाट पनि विद्यार्थीको जीवन उज्जवल भएको हुन्छ। माझीलाई यात्रीले सम्झे जस्तै विद्यार्थीले पनि गुरुलाई सम्झिनुपर्छ भन्ने आशय यो श्लोक अर्थात् यी हरफहरूबाट अभिव्यक्त भएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले कवितालाई अर्थ लगाउने तरिकाहरू सिक्नुभयो। अब तपाईहरू पनि यस्तै गरी कवितालाई 2-3 पटक पढ्नुहोस् अनि अर्थबोध कहीँ कतै नहेरिकन कविताका हरफहरूलाई हेर्दै, कविताका श्लोकहरूलाई हेर्दै अर्थ लगाउने प्रयास गर्नुहोस्। कहीँ केही समस्या भयो भने हामी फेरि अर्को दिन छलफल गर्न पनि सक्छौँ। ल, अब म अगाडि सिक्ने कुराहरूतिर जाँदैछु है। अब हामी तपाईहरूले यो पढेको कुराहरू कतिको बुझ्नुभयो? म एउटा सानो अभ्यास प्रश्नोत्तर गराउँछु। त्यो प्रश्नोत्तरका माध्यमबाट तपाईहरू पनि यो प्रश्नको जवाफ दिने अभ्यास गर्नुहोस् र आफ्नो क्षमतालाई तिखार्नुहोस्। ल हेर्नुहोस् त, म यहाँ कविताको एउटा श्लोक प्रस्तुत गरेको छु मैले। त्यो श्लोक अध्ययन गर्नुहोस्, तल दिएको कवितांश अध्ययन गर्नुहोस् र सोधिएका प्रश्नको जवाफ दिनुहोस्। ल अब हेर्नुहोस्, गुरु रातसँगै लड्छन्, उज्यालो दिन पार्दछन्। गुरु ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन्। उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर। गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। अब यसलाई यो कविता पढ्नुहोस् एकचोटि, तपाईँहरूको आफ्नो पाठ्य पुस्तकमा पनि छ, त्यसलाई हेर्नुहोस्। अब यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नको जवाफ दिनुहोस् है त। ल म तपाईँहरूलाई एक एक गरी प्रश्नहरू सोध्छु है। गाथा र सागर शब्दको पर्यायवाची शब्द लेख्नुहोस्। यहाँ उस्तै अर्थ आउने शब्दलाई पर्यायवाची शब्द भनिएको छ, यहाँ गाथा। अब यो गाथा शब्दको अर्थ हेर्नुहोस् र अर्को सागर शब्दको अर्थ भन्नुहोस्। ल तपाईँहरूले पनि सोच्नुभयो होला है। ल हेर्नुहोस् त, तपाईँहरूले लेखेको जवाफ, सोचेको कुरा मिल्यो कि मिलेन? ल, गाथाको अर्थ के रहेछ? कथा रहेछ, वृत्तान्त रहेछ। ल अर्को हेर्नुहोस् त, सागर भनेको के? समुद्र रहेछ, होइन त? सागर, समुद्र। ठिक छ, तपाईँहरूले लेख्नुभएको पनि कतिपयको मिल्यो। ल नमिलेकोलाई सच्याउनुहोस्। अर्को हेर्नुहोस् त, अब उजाड र उज्यालो शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। विपरीतार्थी शब्द उजाड र उज्यालो,
यी दुईटा शब्दको विपरीतार्थी शब्द भनेको उल्टो अर्थ आउने शब्द। यो शब्दको उल्टो अर्थ दिने अर्को शब्द चाहियो। जस्तो उजाड, उज्यालो। उजाडको उज्यालोको चाहिँ आयो, उजाडको चाहिँ आएन। ल ठिक छ, ल हेर्नुहोस् है त, उजाडको हराभरा, उज्यालोको अँध्यारो। यस्तै हामी अन्य शब्दहरूको पनि अभ्यास गर्न सक्छौँ। मैले यहाँ नमुनाको लागि थोरै मात्रै राखेको छु। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, यहाँ केही लाक्षणिक शब्दहरू, क्रियामूल शब्दहरू प्रयोग भएको, पदावलीहरू प्रयोग भएको छ। यसको अर्थ पनि एकचोटि बुझ्नुभयो भने कवितालाई बुझ्न सजिलो हुन्छ। जस्तो रातसँग लड्नु, ढुङ्गासँग खेल्नु, उजाड भूमिमा फुल रोप्नु अथवा हराभरा बनाउनु जस्ता शब्दहरू, पदावलीहरू प्रयोग भएको छ। रातसँग लड्नु, रातलाई अन्त्य गरेर उज्यालो प्रदान गर्नु, अर्थात् यहाँ अज्ञानलाई हटाएर अज्ञानलाई अन्त्य गरेर ज्ञानतर्फ लैजानु भन्ने हो। ल हेर्नुहोस् त, यसको अर्थलाई यसरी लेखिएको छ। रातसँग लड्नु, समाजमा रहेका अज्ञानता र व्यथितिका विरुद्ध सङ्घर्ष गर्नु भन्ने यसको अर्थ हो। त्यस्तै अर्को हेर्नुहोस् त, ढुङ्गासँग खेल्नु अथवा ढुङ्गासँग खेल्नुको अर्थ उत्पादन योग्य बनाउनु, बिरुवा उम्रन सक्ने, बिरुवा हुर्कन सक्ने वातावरण तयार गर्नु अथवा अबोध बालबालिकाहरूलाई ज्ञानको, सिर्जनाको, क्षमताको भण्डार भरेर योग्य, दक्ष, कर्मठ नागरिक बनाउनु भन्नेतर्फ यसको अर्थ सङ्केतको रूपमा रहेको छ। यसरी लाक्षणिक कुराहरू दिएका हुन्छन् कवितामा, त्यसलाई बुझ्ने प्रयास गर्नुपर्छ है त भाइ बहिनीहरू। अब अर्को प्रश्न हेरौँ। गुरुले कसरी उज्यालो दिन बनाउँछन्? यसको त सजिलो लाग्यो है तपाईँहरूलाई। ल हेर्नुहोस् त, गुरुले रातसँग लडेर उज्यालो दिन बनाउँछन्। यस्तो धेरै अभ्यास चाहिँ गरेको हुन्छ यो कवितामा अथवा यस्तो पठनबोध अभ्यासमा। भाषासँग सम्बन्धित, भाषा तत्त्वसँग सम्बन्धित, व्याकरणसँग सम्बन्धित पनि प्रश्नहरू पनि आउने गर्छन्। अर्थात् भाषा पढ्नु भनेको, भाषा सिक्नु भनेको भाषिक सिप, भाषिक क्षमता बढाउनु हो। त्यसैले यसको भाषिक सिपतिर चाहिँ बढी केन्द्रित रहेको हुन्छ। अब अर्को प्रश्न हेर्नुहोस् त, गुरुलाई किन ज्ञान सागर भनिएको हो? अब यसको त लामो जवाफ पनि हुनसक्छ, तर छोटकरीमा एक वाक्यमा यसरी जवाफ दिन सकिन्छ। गुरुमा ज्ञानको अथाह भण्डार हुने भएकाले गुरुलाई ज्ञानको सागर भनिएको हो। अब अर्को हेर्नुहोस्, व्याख्या गर्नुहोस्। अब हामी व्याख्या कसरी गर्ने होला? व्याख्याको छोटो तरिकाहरू हामी यहाँ सरसर्ती प्रस्तुत गरौँ है त। म विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ अब हाम्रो चाहिँ यो कक्षामा व्याख्या गर्ने कुराहरू चाहिँ यो पहिलो पाठ भएकोले केही कुराहरू राख्नु उपयुक्त ठान्छु म। यसलाई सरसर्ती पढ्नुहोस्। व्याख्या कसरी गर्ने? व्याख्या गर्दा सामान्यतया तीनवटा अनुच्छेदमा लेखिन्छ। अनि तीनवटा अनुच्छेदमा लेख्दाखेरि यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् त, कवितांश, कविता होस् या कुनै उदाहरण होस्, कुनै भनाइको अंश, कुनै महत्त्वपूर्ण भनाइ, उदाहरण या अभिव्यक्त गरिएको हुन्छ। त्यसलाई चाहिँ राम्रोसँग एक दुई पटक त्यसको आशय, मर्म, भाव बोध नहुन्जेलसम्म, त्यो आशयलाई स्पष्ट नहुन्जेलसम्म हामीले दोहोऱ्याइ पढ्नुपर्छ। दिएको अंशलाई राम्ररी पढी त्यसको मर्म वा आशय बुझ्ने, दिएको अंशलाई विस्तार वा वर्णन गर्नका लागि बुँदा टिप्ने वा मनमनमा गुन्ने, दिएका अंशको तर्कपूर्ण विश्लेषण वा वर्णन गर्ने,
व्याख्या भनेको वर्णन गर्ने हो, विस्तार गर्ने हो। दिएका अंशको भाव स्पष्ट पार्ने या उदाहरणहरू स्पष्ट पार्नका लागि विभिन्न किसिमका उदाहरणहरू पनि प्रयोग गर्न सकिन्छ है। त्यस्तै दिएका अंशको निष्कर्ष दिएर व्याख्या समाप्त गर्ने। अब एउटा व्याख्याको नमुना पनि हेरौँ न त है। ल यो व्याख्या कसरी गर्ने? अब यसलाई हेर्नुहोस् त, मैले एउटा नमुना बनाएको छु, म यसलाई सरसर्ती यहाँ प्रस्तुत गर्छु है। उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन्, मान्छे मानवका लागि वन मानव भन्दछन्। अब यसको अर्थ बुझ्ने कोसिस गर्नुहोस् त, पहिला मनमन गुन्नुहोस् यसरी प्रस्तुत गर्छु भन्ने। अब यो पहिलो अनुच्छेद यसरी लेखिएको छ। पहिलो अनुच्छेदमा कविताको सन्दर्भलाई यसरी खुलाइन्छ। प्रस्तुत कविताका हरफहरू गुरुको महत्त्वसँग सम्बन्धित छन्। गुरुले अबोध बालबालिकामा ज्ञानको ज्योति छरेर उनीहरूको जीवन उज्यालो पारिदिन्छन्। मानिसले मान्छेभित्र हुनुपर्ने गुणको विकास गरेर असल मानिस बन्नका लागि प्रेरित गरेका छन्। अब यो पहिलो अनुच्छेद भयो। दोस्रो अनुच्छेदमा हामीले यसरी लेख्छौँ। अब यसमा भएका कुराहरूलाई व्याख्या विस्तारका रूपमा, वर्णनका रूपमा हामी लैजान्छौँ। जस्तो यहाँ हेर्नुहोस् त, कविताका हरफहरूमा गुरुलाई सूर्यसँग तुलना गरिएको छ। रविले रातको अन्धकारलाई हटाएर उज्यालो पारिदिन्छन्, बिहानी ल्याइदिन्छन्। यो क्रम निरन्तर चलिरहन्छ। त्यसै गरी गुरुले पनि अज्ञानमा अल्मलिएका बालबालिकाहरूमा ज्ञानको ज्योति फैलाउने काम गर्छन्। उनीहरूको जीवन खुसी र समृद्ध बनाइदिन्छन्। मान्छे जस्तो हुन मान्छेभित्र असल गुणहरू हुनुपर्छ। ऊभित्र सिप र सामर्थ्य हुनुपर्छ। ऊ ज्ञानी र विवेकी हुनुपर्छ। अनि मात्र मान्छे मानव हुन्छ। यसका लागि मानिसले प्रशस्त अध्ययन गर्नुपर्छ। उसले प्रशस्त ज्ञान प्राप्त गर्नुपर्छ। गुरु ज्ञानका महत्त्वपूर्ण स्रोत हुन्। गुरुले मान्छेलाई मानव बन्नका लागि सधैँ प्रेरित गरिरहेका हुन्छन्। गुरु नै मानवका प्रेरणाका स्रोत हुन्। यसरी हामी दोस्रो खण्डमा यो कविताको मर्म आशयलाई यसरी विस्तार गरेका छौँ। अब अन्त्यमा निष्कर्षको रूपमा यो अनुच्छेद रहेको छ। यसरी माथि प्रस्तुत गरिएका कविताका हरफहरूबाट गुरुको महत्त्वलाई स्पष्ट पारिएको छ। रविले जगत संसारलाई उज्यालो छरेर सुन्दर र ऊर्जाशील बनाए जस्तै गुरुले पनि मानव जातिको भविष्य उज्यालो पारिदिएका छन्। हामी यसरी दिएका हरफहरूलाई, उदाहरणहरूलाई व्याख्या गरेर त्यसमा निहित, त्यसमा रहेका भावलाई, अर्थलाई अभिव्यक्त गर्न सक्छौँ र त्यसको खुलस्त, त्यसको मर्मलाई, त्यसको आशयलाई खुलस्त पार्न सक्छौँ। अब तपाईहरूले पनि अन्य कविताका हरफहरूलाई, अन्य उदाहरणहरूलाई यसै गरी व्याख्या गर्ने अभ्यास गर्नुहोस् है त। एउटा तपाईहरूलाई गृह कार्यका रूपमा म यो कविताको हरफहरू दिन्छु, टिपाउँछु। तपाईँले यसलाई टिप्नुहोस् र अहिले माथि दिए जस्तै गरी यसैका नमुनाका आधारमा तपाईँहरू पनि यो व्याख्या गर्नुहोस् है त। तपाईँहरूलाई यो चाहिँ घरमा बसेर गर्ने अभ्यासका लागि दिएको छ। जस्तो के को गर्नुहोस् भने, उजाड भूमिमा आई फुल रोप्छन् निरन्तर, गुरु हुन् सृष्टिका गाथा, गुरु हुन् ज्ञान सागर। यस्ता यी हरफहरूलाई यो व्याख्या गरेर, विस्तार गरेर तपाईँहरूले पनि आफ्नो ज्ञानको क्षितिजलाई फराकिलो बनाउनुहोस् र व्याख्या विस्तार गर्ने अभ्यास गर्नुहोस् है त। ल आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरू सक्रियतापूर्वक सहभागी हुनुभयो। यसका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। फेरि अर्को कक्षामा रमाइलो भेटघाटका साथ उपस्थित हुँला। हस्, धन्यवाद, नमस्कार।